पूर्णिमाको दिन म ढ्याङ्ग्रो गर्दै थिएँ। मेरो नाम मालधामी हो। मलाई धामी बाजे भनेर राम्ररी चिनिन्छ। म मावे डाँडा खोटाङ जिल्लाको सबैभन्दा मानेको र जानेको धामी हुँ। त्यो दिन इन्द्र मेरो ढोकाको अगाडि आएर मलाई बोलाउन थाल्यो। धामी बा, मेरो घर आइदिनु पर्यो र हेरिदिनु पर्यो। दुई रात भयो केले जिस्काउँछ, देख्दिन, सुत्नै दिँदैन। मैले भने कि म साँझतिर उसको घर निस्किन्छु। मलाई महसुस भइहाल्यो कि कुनै साधारण जङ्गली भूत होइन भनेर। उसले हस भन्दै गयो र म फेरि आफ्नै कार्य गर्न लागे। साँझ मैले देवता सम्झे मेरो साधन लिएर इन्द्रको घरतिर लागे। उसको घर चाहिँ पल्लो गाउँ पर्थ्यो। त्यो गाउँ पुग्नु अघि एउटा ठुलो न ठुलो जङ्गलको बाटो हुँदै जानु पर्थ्यो। राति भइसकेको थियो, तर जुनको किरणले गर्दा बाटो हिँड्नु अलिक सजिलो भयो। मैले टाढोदेखि मधुरो मधुरो छिप्पु जस्तै देखेँ र सोचेँ कि कसले नयाँ किनेर लाँदै रहेछ। र म छिटो छिटो हिँड्नु थालेँ। घर जाने बाटो एउटै त हो र कुरा गर्दै जानु पर्यो सोच्दै जाँदै थिएँ। म बाटो अघि जाँदै नै थिएँ। मेरो हरेक पाइलासँगै छिप्पु पनि ठुलो हुँदै गयो। म अघि बढ्दै गएँ र त्यो छिप्पु हेर्दा हेर्दै रुखजत्रो हुन लाग्यो। आखिर कुन नराम्रो भूत प्रेतले मेरो बाटो छेक्दैछ भन्दै मन्तर फुक्दै छिप्पुतिर लागे। जब म छिप्पुको अगाडि पुगेँ, म त्यसको अगाडि उभिएर मन्तर फुक्दै भने, के हो आफ्नो रूप देख। त्यो छिप्पुको रूप बदलेर आफ्नो रूपमा आयो। त्यो एउटा धेरै शक्तिशाली र धेरै ठुलो मनखुट्टा रहेछ। र त्यसलाई देखि म बेहोस भएँ। मलाई जिस्काउने काम नगर्न, तपाईँले मलाई जिस्काउने काम गर्नु हुँदैछ।
तब म आफ्नो होसमा आएँ, त्यहाँ केही थिएन। र म आफ्नो घरतिर लागेँ। म अलिक दिन बिमार भए र समयसँगै ठिक हुँदै गए। तर त्यो रात मसँग जे भयो म कहिले बिर्सिने छुइनँ।